স্কুল ছাত্রছাত্রীদের নিয়ে উল্টে গেল সাফারি, কম বেশি আহত সকলে। জানা গেছে একটি সাফারি গাড়ি উল্টে গিয়ে বেশ কয়েকজন স্কুল ছাত্রছাত্রী আহত হয়েছে। ঘটনাটি ঘটেছে বীরপাড়া থানার অন্তর্গত দলমোহর ডক্টর কোঠির সামনে। আজ সকাল 9টা নাগাদ কেরকেন্ডা চা বাগান থেকে ওই গাড়িটি বীরপাড়ার দিকে আসছিল। সেই সময় বড় গাড়ি ছোট গাড়িটিকে পাশ কাটিয়ে যাওয়ার সময় নিয়ন্ত্রণ হারিয়ে উল্টে যায় যাত্রী বোঝাই সাফারি। আহত হয় অনেকে। স্থানীয়দের সহায়তায় আহতদের উদ্ধার করে বীরপাড়া রাজ্য সদর হাসপাতাল এবং সেখান থেকে একজনকে শিলিগুড়ি মেডিকেল কলেজে রেফার করা হয়েছে। এরপর ঘটনাস্থলে পৌঁছায় বীরপাড়া থানার পুলিশ। গাড়িটিকে উদ্ধার করে নিয়ে আসা হয়। এদিকে আহতদের দেখতে বীরপাড়া রাজ্য সাধারণ হাসপাতালে আসেন বীরপাড়া 2 নং গ্রাম পঞ্চায়েতের জেলা পরিষদ বিশাল গুরু। মাদারিহাট ব্লকের তৃণমূল কংগ্রেসের সভাপতি জয়প্রকাশ টপ্পো সকলের সাথে দেখা করেন। জয়প্রকাশ টপ্পো জানান, এই ঘটনা দুঃখজনক, তবে ভগবানের আশীর্বাদে সকলে বর্তমানে সুস্থ আছেন। ছাত্রছাত্রীদের চিকিৎসার জন্য আমরা সর্বদা ওদের পাশে আছি। स्कुलको डिमडिमा स्कुलको यहाँ नानीहरू थियो गाडीमा। हजुर, कर्कन्डाबाट आउँदै थियो। हजुर, आउँदाखेरि गाडी ओभरटेक गर्दाखेरि ड्राइभरले आफै पल्टेको। आफै पल्टेको? आफै पल्टेको। ए हुन्छ। अनि ड्राइभरको हालत कस्तो छ अहिले? ड्राइभरको हालत चाहिँ अलिकति बहुत खराब नै छ। स्टुडेन्टहरू 3-4 5 नानीको अवस्था चाहिँ खराब नै छ। अहिले रेफर गरेको हस्पिटलमा है? ड्राइभरले चाहिँ रेफर के गर्छ, राख्दैन, किनकि अवस्था बहुतै खराब छ। हजुर, तपाईँको शुभ नाम? मेरो नाम नन्दलाल छ। ए हुन्छ। यहीँको निवासी हो तपाईँ? दलमोहरबाट लाइन। हुन्छ। आज जुन दुःखदको घटना हाम्रो यहाँनिर दुम्सीपाडाको हाम्रो गाडी सवारी गाडी र जति पनि हाम्रो नानीहरू गरगण्डा रामजोडा दुम्सीपाडाबाट जुन घटना भएको थियो त्यसको लागि हामी एकदमै दुखित छौँ। र डक्टर कोठी छेउमा जुन नानीहरू स्कुल आउँदै गर्दाखेरि सवारी पल्टी भएको जुन घटना भयो, धेरै इन्जुर भएको थियो नानीहरू र यसरी वीरपाडा जेनरल हस्पिटलमा अहिले एडमिट छ। र हामी सबै जति पनि इलाकाको जति पनि प्रतिनिधिहरू आएर जायजा लिँदाखेरि धेरै नानीहरू इन्जुर पनि छ, कति माइनर छ, कति मेजर इन्जुर छ। र लगभग हामीले रिपोर्टमा 7 जना नानीहरूको इन्जुर भएको रहेछ र एकजना सिलगढी रेफर गरेको छ र 2 जनालाई अलिपुर हस्पिटलमा रेफर सिटी स्क्यानको लागि रेफर गरेको छ। र जति सक्दो हुन्छ उहाँहरूलाई हामीले डक्टरहरूसँग बात गरेर नर्सहरूसँग बात गरेर राम्रो उपचार गर्ने, ट्रिटमेन्टहरू गर्ने र अझै सिटी स्क्यानमा के रिपोर्ट हुन्छ त्यसको लागि पनि हामी रिपोर्टको बादमा आफ्नो प्रकारले पनि हामी मद्दत गर्ने र यस्तो दुर्घटना बारम्बार नहोस् र यसरी गाडीहरू यसरी घटनाहरू भएर हाम्रो स्टुडेन्टहरूलाई धेरै क्षति भइरहेको छ। र नानीहरू कुनै पनि एउटा यस्तो नराम्रो घटना भएन र मेजर माइनर जुन घटना छ त्यसको लागि हामी जेनरल हस्पिटलमा आएर सबै रिपोर्ट कलेक्ट गर्यो र जति सक्दो डक्टर नर्सहरूले पनि उहाँहरूलाई ट्रिटमेन्ट अक्सिजनदेखिको लिएर सेलाइनदेखिको लिएर जति पनि ट्रिटमेन्ट गर्नुपर्ने जुन गरिरहेको छ। र यसरी नै हाम्रो अहिले जुन हाम्रो मादारिहाट ब्लक प्रेसिडेन्ट पनि आउनुभएको थियो र हामी जोइन्टली भिजिट गरेर जति पनि उहाँको परिजनसँग फ्यामिलीलाई पनि सन्ताउना दिइरहेको छ र नानीहरू छिट्टै रिकभर होस् भनेर हामी प्रार्थना पनि गर्न चाहन्छौँ। धन्यवाद।